नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। एमसीसी विरुद्धमा काठमाडौँको नयाँ बानेश्वर क्षेत्र बन्यो रणभूमि। प्रहरीद्वारा आन्दोलनकारीमाथि अश्रु ग्यास र गोली प्रहार। सांसदहरूको विरोधका बावजुद पनि एमसीसी संसदमा पेश। एमसीसी व्यवस्था र शर्तमाथि नभएको सञ्चार मन्त्री कार्कीद्वारा स्पष्ट। साताको पहिलो दिन नेप्से परिसूचक 39.40 अङ्कले गिरावट। जीवन विकास लघुवित्तको शेयर कारोबार सबैभन्दा बढी। भारतमा पछिल्लो 24 घण्टामा थप 18,488 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो समय कोरोना संक्रमण घट्दो क्रममा। र हिमालयन शेर्पालाई हराउँदै जावला खेलले आफूमाथि रहेको रेलिगेसनको दबाव हटायो। जितसँगै 12 खेलमा 13 अङ्क जोड्दै 9औं स्थानमा। सुरु गरौं एमसीसीको विरोध सम्बन्धी समाचारबाट। प्रतिनिधि सभाको बैठकमा अमेरिकी सहायता परियोजना एमसीसी पेश भएपछि काठमाडौँको नयाँ बानेश्वर क्षेत्र तनावग्रस्त बन्न पुग्यो। प्रदर्शनको क्रममा प्रहरी र प्रदर्शनकारी बीच दोहोरो झडप हुन पुग्यो। प्रदर्शनलाई मध्यनजर बनाउन प्रहरीले अश्रु ग्यास र गोली समेत चलायो। केही दिनदेखि एमसीसी विरुद्धमा भएको शान्तिपूर्ण आन्दोलन एकाएक हिंसामा बदलिएको छ। एक रिपोर्ट। आइतबार संसद भवन बाहिर एमसीसी खारेज गर गो ब्याक एमसीसी को नाराबाजीका बीच प्रतिनिधि सभा बैठकमा एमसीसी प्रस्ताव टेबल भयो। सरकारले 32 महिनापछि एमसीसी संसदमा टेबल गर्यो। नाराबाजीकै बीच संसदमा एमसीसी टेबल हुँदा संसद भवन बाहिर भने नेकपा माओवादी केन्द्र लगायत विभिन्न राजनीतिक दलहरूले त्यस विरुद्ध प्रदर्शन गरिरहेका थिए। प्रतिनिधि सभामा एमसीसी टेबल भएसँगै त्यसको चर्को विरोध हुन पुग्यो। फलस्वरूप प्रदर्शनकारी र प्रहरी बीच दोहोरो झडप समेत भयो। प्रहरीले आन्दोलनकारीलाई तितर बितर पार्न रबरको गोली, पानीको फोर्रा र असुर ग्यासको प्रयोग गरेको थियो। विकासको नाममा परियोजनाहरू नेपालमा थुप्रै आए, तर कुनै देशले हस्तक्षेप गरेको यो पहिलो भएकाले शंका गर्ने ठाउँहरू प्रशस्त रहेको भन्दै एमसीसी विरुद्ध आन्दोलनमा उत्रन परेको उहाँहरूको भनाइ छ। एमसीसी अमेरिकी साम्राज्यवादको दादागिरी भएको तर्क छ। संसदमा टेबल भए पनि एमसीसी कुनै पनि हालतमा पास नहुने प्रदर्शनमा उत्रिएकाहरू विश्वस्त छन्। जनताको चाहना विपरीत जनप्रतिनिधिहरूले मृत्युको पत्रमा हस्ताक्षर नगर्ने बताउँछन्। यो विकासको नाउँमा कुनै देशले तैले गर नगरेर हुँदैन, गर्नै पर्छ भन्ने विकासको नाउँमा त्यस्तो कुनै देशले भन्दैन। यो अमेरिकी साम्राज्यवादको दादागिरी बाहेक अर्को होइन। नेपाली जनताले त्यो दादागिरी सहन्न। संसदमा एमसीसी टेबल भयो। माओवादी केन्द्र सरकारमा छ। उसले एमसीसी विरुद्ध सदन र सडकमा विरोध गरिरहेको छ। एमसीसी माओवादीलाई स्वीकार्य नहुँदै पनि संसदमा एमसीसी पेश हुनु भनेको माओवादी गठबन्धनलाई जोगाइराख्न चाहन्छ भन्ने स्पष्ट देखिन्छ। तर माओवादी केन्द्रका नेता संसद भवनबाट बाहिरिँदै गर्दा कार्यकर्ता भने प्रहरीसँग संघर्ष गरिरहेका थिए। एमसीसी राष्ट्रको पक्षमा छैन भन्नेमा माओवादी प्रष्ट छ। हामी गठबन्धनबाट बाहिर तयार छौँ, तर एमसीसी राष्ट्रघाती सम्झौतामा हाम्रो पार्टीले मतदान गर्नुहुन्न, यसको विरुद्धमा लाग्नुपर्छ, यसको विपक्षमा भोट हाल्नुपर्छ भन्ने हाम्रो पार्टीको निर्णय छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा उहाँ आबद्ध पार्टीका नेताहरू एमसीसीलाई यथास्थितिमा स्वीकार्न नसकिने भन्दै आएका छन्। तर तिनै दाहालले एमसीसीलाई 5 महिनाभित्र संसदबाट पारित गराउने प्रतिबद्धता सहितको पत्र केही समय अघि सार्वजनिक भएको थियो। यसबाट एकातिर जनतालाई गुमराहमा राखेर एमसीसीको गलत प्रचार गर्ने र अर्कोतिर भाका तोकेर एमसीसी पारित गराउने प्रतिबद्धता सहित अमेरिकालाई पत्र लेख्ने दाहालको दोहोरो शैलीले उहाँको वास्तविक चरित्र उदाङ्गिएको छ। यता सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी पास गर्ने विषयमा आफूहरूको समर्थन नरहेको बताउँदै आएका छन्। उहाँले स्पष्ट भन्नुभएको छ, एमसीसीमा हाम्रो समर्थन छैन। सरकारले जसरी पनि लान खोजे सरकार जे हुन्छ हुन्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने एमालेबाट निर्वाचित माधव नेपाल सहित 14 जना सांसदलाई
कारबाही नभएसम्म संसद अवरोध गरिरहने अडान राख्दै आएको छ। एमाले एमसीसीको विषयमा चुइक्क नबोल्नु र संसदमा छलफल नै गर्न नदिनु भनेको यतिखेर एमालेको चौतर्फी विरोध हुन थालेको छ। एमसीसीका नाममा देखाएको राष्ट्रवाद राजनीति जे भइरहेको छ त्यसले दल, तिनका नेताको स्तर मात्र होइन, लोकतान्त्रिक देशकै अन्तर्राष्ट्रिय छवि थुमलिरहेको छ, जसको परिणाम मूलत देश र जनताले भोग्नु पर्नेछ। बागमती टेलिभिजनका लागि क्यामेरामा नितेश मातेमाका साथ इलिसा रियाल, काठमाडौँ। अब पालो बेलाको बोली। सरकारले एमसीसी सदनबाट पेश गरेको छ। जनता एमसीसी राष्ट्रघात भएको भन्दै सडक तताई सरकारलाई खबरदारी गरिरहेका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्र लगायत साना दलले सडकमा एमसीसीको चर्को आलोचना गरेको छ। सदनमा एमसीसी पेश हुँदै गर्दा प्रदर्शनकारी र सुरक्षाकर्मी बीच घम्साघम्सी हुँदै थियो। प्रदर्शनकारीमाथि पानीका फोहरा, अश्रुग्यास र गोली समेत प्रहार गर्यो। सयौं घाइते पनि भए। एमसीसी संसदमा टेबल भएसँगै सर्वसाधारणसँग हामीले सोधेका थियौं, के भन्छन् त, हेरौं उहाँहरूको भनाई जस्ताको तस्तै। मलाई जहाँसम्म लाग्छ धेरैजनाले बुझ्नु भएको छैन हैन, धेरैजनाले नबुझ्नु भएकोले पनि जतिको अहिले विरोध भइरहेछ त्यो विरोध धेरै अगाडिदेखि हुनुपर्ने हो। खासमा धेरैजनाले नबुझ्नु भएको कारणले नै आज टेबल हुनेसम्म अवस्था पुगिसकेको जस्तो लाग्छ मलाई। चीन र अमेरिका अथवा भारतको चाहिँ युद्ध भएमा हाम्रो नेपाल रणभूमि बन्न सक्ने र हामी नेपाली मर्ने धेरै चान्स भएको हुनाले यसलाई पास गर्नु हुँदैन। हाम्रो राष्ट्रिय रूपमा पनि हाम्रो नेपाल भनेको असंलग्न परराष्ट्र नीति अँगालिरहेको देश भएको हुनाले हामी कुनै पनि यो सैन्य राष्ट्रहरूको पछाडि नलागिकन हाम्रो आफ्नो सार्वभौमिकता लागि यो एमसीसी पास गर्नु हुँदैन भन्ने हामी जनताको आवाज हो। यसलाई कुनै पनि पार्टीले समर्थन गरेमा ती पार्टीहरू देशद्रोही हुन्छन्, देशघाती हुन्छन्। त्यस्ता दलाल, देशद्रोही र देशघाती पार्टीहरूलाई हामीले जनस्तरबाट चाहिँ कारबाही गर्नुपर्छ, यो हाम्रो अठोट हो। टेबलमा पेश भए पनि यो पेशै गर्नु हुँदैन भन्ने हाम्रो पक्षमा हामीले बोलिरहेका छौँ। यो देशघाती सम्झौता हो। यस सम्झौताले हाम्रो देशको सार्वभौम सत्तालाई घात गर्ने कुराहरू आइरहेको छ। अमेरिकी सैनिकहरू यहाँ आउने भन्ने कुरा समेत आएको कारणले यो सम्झौता यो टेबल गर्नु हुँदैन, यो पास गर्नु हुँदैन भन्ने हो। यसले यो नेपालको कानुनभन्दा अमेरिकी एउटा कम्पनीको कानुनले एउटा उसको कानुनमाथि हुने गरी जुन सम्झौता हुन लागेको छ त्यसको यो जनताको लागि त्यो सहयोग कुरा हुँदैन। त्यसै कारणले यो पास गर्नु हुँदैन। यो एक त टेबल नै गर्नु हुँदैन, सम्झौता खारेज गर्नुपर्छ। यो टेबल भएमा पनि यसलाई चाहिँ खारेज गर्नुपर्छ। अनुमोदन जबरजस्ती गर्नु त अब त यो उमेर भयो, झन्डै 70 वर्ष पुग्नु आँटियो। उमेरमा जहिले पनि हामी ज्यान फ्याँक्नु तयारी छौँ। फ्याँक्नु भन्नाले हामी ज्यान बरु शहीद भएर मरियो भने नाम पनि रहन्छ। हामी जस्ता मेरो साथीभाइ धेरै छन्, युवा छन्, वृद्ध बुढापाका छन्, चाहिँ विद्यार्थी सारा छन्। त्यसो हुनाले यो लागू गर्नु दिनु हुँदैन। जबरजस्ती गरे भने तपाईँ हामी लागू गरेको समयदेखि नै तातेर दमै लाग्नुपर्छ र यिनीहरूलाई ठेगान ल्याउनुपर्छ। एकैछिन विश्राम। समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। प्रतिनिधि सभामा एमसीसी सम्झौता पेश भएको छ। प्रतिनिधि सभा बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता प्रस्तुत गर्नुभएको हो। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले एमसीसी सम्झौता प्रस्तुत गर्दा मौन समर्थन जनाएको थियो। सत्तारूढ दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चाको असहमतिका बावजुद मन्त्री कार्कीले एमसीसी सम्झौता पेश गर्नुभएको थियो। मन्त्री कार्कीले प्रतिनिधि सभा नियमावली 2075 को नियम 222 बमोजिम सम्झौतालाई प्रतिनिधि सभा समक्ष पेश गर्नुभएको हो।
एमसीसी सम्झौता प्रतिनिधि सभामा पेश गर्दै मन्त्री कार्कीले संविधानको सर्वोच्चता र सर्वोपरिता भन्दा एमसीसी सम्झौताको कुनै पनि व्यवस्था र शर्तमाथि नभएको स्पष्ट पार्नुभयो। उहाँले यस सम्झौताको सम्बन्धमा विगतको सरकारले नै संसदमा अनुमोदन गर्नका लागि प्रस्ताव दर्ता गराएको भन्दै विगतमा सरकारले गरेका कुनै पनि निर्णयको पालना गराउनु र निष्कर्षमा पुर्याउने दायित्व वर्तमान सरकारको हुने भएकाले संसदमा पेश गर्नु परेको बताउनुभयो। एमसीसीले नेपाल सरकारलाई 400 केबी क्षमताको विद्युत प्रसारण लाइन निर्माण र देशका विभिन्न स्थानमा सडक खण्डहरूको मर्मत सम्भारका लागि 500 मिलियन अमेरिकी डलर अनुदान सहायता उपलब्ध गराउने उहाँले जानकारी दिनुभयो। सम्झौतामा कार्यान्वयनमा आएको मितिले 5 वर्षभित्र यो सहयोगबाट सञ्चालित आयोजना सम्पन्न हुनुपर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभाको अर्को बैठक 2078 फागुन 12 गते बिहीबार दिउँसो 1 बजे बस्नेछ। प्रतिनिधि सभा बैठकमा बोल्ने सांसदहरूले एमसीसी सम्झौता संसदमा पेश हुने विषयको विरोध गरेका छन्। प्रतिनिधि सभा बैठकमा सांसदहरूले एमसीसी सम्झौता संसदमा पेश हुन नहुने धारणा राखेका हुन्। सांसदहरूले एमसीसी सम्झौतामा राष्ट्रहित विरोधी प्रावधानहरू भएकाले संसदमा पेश गर्न नहुने बताएका हुन्। बैठकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको संसद अवरोध कायम रहुन्जेल संसदमा महत्वपूर्ण एजेन्डामाथि छलफल हुन नसक्ने बताउनुभयो। उहाँले एमसीसी सम्झौतामा राष्ट्रिय स्वाधीनतालाई प्रतिकूल पार्ने प्रावधान भएकाले संशोधन बिना प्रक्रिया अगाडि बढाउन नहुने बताउनुभयो। सन्धि ऐन संविधानको व्यवस्था अनुसार पनि सम्झौता संसदमा पेश गर्न नमिल्ने उहाँको भनाइ थियो। उहाँले माओवादी केन्द्रले एमसीसी सम्झौता संसदमा पेश गर्ने प्रक्रियामा असहमति राखेको पनि बताउनुभयो। यो कार्यसूची चढाउने विषयमा पनि कार्यसूची टेबल गर्ने विषयमा पनि विगत कालको सामान्य मान्यताभन्दा फरक खालको विशिष्ट खालको विषय भएको हुनाले यसमा राष्ट्रिय सहमति जुट्नुपर्छ, दलहरूको बीचमा सहमति जुट्नुपर्छ भनेर भनेको सहमति जुट्न सकेको छैन। सहमति नजुट्दै जसरी चाहिँ टेबल भएको चाहिँ छ, त्यसले गर्दाखेरि हामीलाई गम्भीर आपत्ति चाहिँ यस प्रक्रियाप्रति असहमति प्रकट गर्न चाहन्छु। नेकपा एमालेका सांसद भीम रावलले एमसीसी सम्झौता संसदमा पेश हुन नेपाली जनता र संसदको अपमान हुनुभएको बताउनुभयो। प्रतिपक्ष दलले संसद अवरोध गरिरहेको र सत्तारूढ दलहरूका बीचमा समेत सहमति नजुटेको अवस्थामा पेश हुनु आपत्तिजनक भएको उहाँले उल्लेख गर्नुभयो। सरकारमा रहेका राजनीतिक दलहरूको बीचमा सहमति नभइरहेको अवस्थामा यसरी नेपाली जनताको भावना विपरीत, नेपालको स्वाधीनता विपरीत, नेपाली जनता सडकमा छन्, आज राष्ट्रिय स्वाधीनताको आवाज उठाइरहेका छन्। यसलाई यहाँ टेबल गरिने कुरा यो अत्यन्त आपत्तिजनक छ। जसरी आज यो विषयलाई टेबल गरिँदैछ, जस्तो वातावरणमा टेबल गरिँदैछ, यो एकदमै आपत्तिजनक छ। यो स्वतन्त्र स्वाधीन सार्वभौम नेपाली जनताको अपमान हो, यो संसदको अपमान हो, यसको विशेषाधिकारको अपमान हो। यस्तो यो टेबल ल्याउने काम बन्द गरियोस्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अमेरिकी अधिकारीहरूको धम्कीका कारण सभामा एमसीसी पेश हुन लागेको बताउनुभयो। नेपाल अमेरिकी धम्कीमा चल्न नहुने उहाँले बताउनुभयो। एमसीसी परियोजना सहायता नभई अमेरिकी लगानी भएको उहाँले दावी गर्नुभयो। उहाँले नेपाली कांग्रेसले सम्झौता पारित गराउन लागेको भन्दै आपत्ति प्रकट गर्नुभयो। एमसीसी सम्झौता संसदबाट अगाडि बढाउन नहुने उहाँले उल्लेख गर्नुभयो। एमसीसी सम्झौता यो अमेरिकी धम्की पछि आएको हो। डोनाल्ड लू अमेरिकी मन्त्री, फातिमा सुमार एमसीसी का उपाध्यक्ष, यो दुईजनाले प्रधानमन्त्री शेरबहादुर देउबा र सहयोगी दल प्रचण्डजी र माधव नेपालजीलाई फोनमा धम्काएपछि आज यो यहाँ आएको हो। के यो नेपाल अमेरिकी धम्कीमा चल्ने हो? के भोलिदेखि यहाँ अमेरिकी झण्डा आउँदैछ? यो सम्झौता यसैले संसदबाट पारित हुँदैछ। यस्तो सम्झौता हामीले पास गर्न मिल्दैन, पेश गर्न मिल्दैन यहाँ, त्यसकारण खारेज हुनुपर्छ। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले एमसीसी सम्झौता संसदमा पेश गर्न नहुने बताउनुभयो। अन्य विदेशी सहयोगहरू संसदबाट पारित नगर्ने गरिएको भन्दै उहाँले एमसीसी पनि संसदबाट पारित गर्नु आवश्यक नभएको बताउनुभयो। च्यालेन्ज कर्पोरेसन जस्ट को ऐन नै
त्यसका सम्झौताहरू पनि सहकक्षको बीचमा भएको सम्झौता होइन, त्यो एउटा सहकक्षको बीचमा भएको सम्झौता पनि होइन। यदि यो सहयोग नै हो भने त्यसलाई त्यही प्रकारले विगतमा अमेरिकाले पनि दिएको सहयोग छ, थुप्रै देशहरूले दिएको सहयोग छ, तर सदनबाट पास गर्न पर्ने बाध्यता थिएन। त्यो आज किन सदनबाट पास गर्न पर्ने बाध्यता भयो त सभामुख महोदय? यो अत्यन्त जटिल छ। देशको सार्वभौमिकता पैसासँग साट्न नसकिने उहाँको भनाइ छ। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा मतदान गर्न कोही पनि नागरिक नछुटुन् भन्नेमा सचेत रहेको बताएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आयोगले कोही पनि मतदाता निर्वाचनमा मतदान गर्न नछुटुन् भन्नेमा सचेत रहेको बताउनु भएको हो। उहाँले सबै मतदान स्थलहरू अपाङ्ग मैत्री हुने गरी आवश्यक नीतिहरू व्यवस्था गरिएको र त्यो भए नभएको परीक्षण गर्नका लागि अनुगमन गर्ने व्यवस्था पनि गरिएको बताउनुभयो। हामीले अहिलेको आउँदो निर्वाचनको सन्दर्भमा पर्यवेक्षण गर्दा हाम्रा क्रियाकलापहरू लैङ्गिक समावेशी कतिको भए प्लस कतिको अपाङ्गता मैत्री छन् कि छैनन्, त्यहाँका सबै बिहेभ, त्यहाँका क्रियाकलाप, त्यहाँका संरचनाहरू भनेर पनि हेर्छौँ। यो इन्डिकेटरभित्र परिसकेको छ। त्यस अवसरमा नेपाल अपाङ्ग महिला संघका पदाधिकारीहरूले सबै मतदान केन्द्र अपाङ्ग मैत्री हुने गरी आवश्यक व्यवस्था मिलाउन माग गरेको थियो। निर्वाचन आयोगसँग अपाङ्ग मैत्री मतदान केन्द्र र उहाँहरूको प्रतिनिधित्व सबै स्थानीय तहमा सुनिश्चित हुने गरी आगामी निर्वाचनमा आवश्यक व्यवस्था मिलाउन माग गरिएको संघकी अध्यक्ष टीका दाहालले जानकारी गराउनुभयो। महिलाहरूको पनि अनिवार्य प्रतिनिधित्व होस् भन्ने एउटा मुद्दा रहेको छ भने अर्को मतदान प्रक्रियामा मतदान गर्ने दिन अपाङ्गता भएका जो अति अशक्त, पूर्ण अशक्त, आफैले मतदान गर्न नसक्ने अवस्थाका व्यक्तिहरूको लागि चाहिँ इच्छाइएको व्यक्ति वा एका घरको परिवार भन्ने शब्दलाई चाहिँ त्यसरी लेखिनुपर्छ। संघले अपाङ्गता भएका व्यक्तिहरूका लागि सहज हुने खालको निर्वाचन सम्बन्धी सामग्रीहरू बनाउन पनि आयोगको ध्यान आकर्षण गराएको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। लोकसेवा आयोगले लिएको जिल्ला अदालतका न्यायाधीशको लिखित परीक्षामा 3 जना मात्रै उत्तीर्ण भएका छन्। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीको अध्यक्षतामा बसेको आयोगको बैठकले जिल्ला अदालतको न्यायाधीश नियुक्त गर्न अन्तर्वार्ताका लागि 3 जनाको नाम सिफारिस गरेको हो। लिखित परीक्षामा उत्तीर्ण भएका 3 जनाको नाम अन्तर्वार्ताका लागि सिफारिस गर्ने निर्णय भएको छ। 18 जना जिल्ला न्यायाधीशका लागि आयोगले लिएको लिखित परीक्षामा 196 जना सहभागी थिए, जसमध्ये 3 जना मात्रै उत्तीर्ण भएका हुन्। लिखित परीक्षामा उत्तीर्ण हुनेमा ओम बहादुर सोडारी, चन्द्रकुमार पोखरेल र भुवन गिरी रहनु भएको छ। गत साउन महिनासम्म रिक्त रहेको 23 जिल्ला न्यायाधीश पदका लागि 18 जना छनौट गर्न न्याय सेवा आयोगले परीक्षा लिएको थियो। बाँकी 5 जना भने वरिष्ठता र योग्यताको आधारमा न्याय सेवा र सरकारी वकिल समूहबाट न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले नियुक्ति गर्ने व्यवस्था छ। हाल विभिन्न जिल्लामा 41 जना जिल्ला न्यायाधीशको पद रिक्त छ। आयोगले आन्तरिक खुला 9, खुला 5, महिला 2 तथा आदिवासी जनजाति तथा मधेसीमा 1-1 पदमा विज्ञापन आह्वान गरेको थियो। अन्तर्वार्ताका लागि फागुन 29 गतिको मिति तोकिएको छ। अब आर्थिक समाचार। नेपाल धितो पत्र बोर्डका नवनियुक्त अध्यक्ष रमेश हमालले पदभार ग्रहण गर्नुभएको छ। हमालले पुँजी बजारको नियमनकारी निकाय धितो पत्र बोर्डको कार्यालय खुमलटार पुगेर पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै अध्यक्ष हमालले साना लगानीकर्तालाई बचाउने उद्देश्य लिएर बोर्डमा आएको बताउनु भएको हो। उहाँले साना लगानीकर्ताको हितमा काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। अध्यक्ष हमालले शेयर बजारलाई स्वच्छ र पारदर्शी रूपमा विकास गराउन र सबैलाई एउटै प्रकारको नियमन गर्ने नियामकको भूमिका आफूले निभाउने बताउनुभयो।
यो बजारलाई कसरी हामीले चाहिँ एकदम हेल्दी रूपमा ग्रो गर्ने, यसमा फेयरनेस होस्, यसमा ट्रान्सपेरेन्सी होस्, यसमा सबैलाई एउटै किसिमको यार्डस्टिकले हेरियोस् र नियमन निकाय चाहिँ नियमन निकाय नै होस्, साँच्चैमै नियमन निकाय होस्, यसमा चाहिँ अन्याय हुन नपाओस्। सबभन्दा ठुलो कुरा चाहिँ साना लगानीकर्ताहरूलाई चाहिँ मार्का नपरोस्। हमाललाई गत बिहीबार बसेको मन्त्री परिषद बैठकले बोर्ड अध्यक्षमा नियुक्त गरेको थियो। नियुक्तपछि हमालले शुक्रबार अर्थमन्त्री जनार्दन शर्मा समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। साताको पहिलो दिन शेयर बजार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। गत साताको बुधबारदेखि निरन्तर रूपमा ओह्रालो लागेको शेयर बजार यो साताको पहिलो कारोबार दिन पनि निरन्तरता दिएको छ। आइतबार नेप्से परिसूचक 39.40 अङ्क घटेर 2693.10 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 4.99 अङ्क, फ्लट इन्डेक्स 3.05 अङ्क र सेन्सेटिभ फ्लट इन्डेक्स 2.37 अङ्क घटेको छ। आइतबार कारोबारमा आएका 230 कम्पनीको 71,22,000 किता शेयर 4 अर्ब 8 करोड 64,74,000 रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। नेप्से परिसूचकमा गिरावट आए पनि कारोबार रकममा भने बिहीबारको तुलनामा बढेको छ। गत बिहीबार 2.25 अर्ब बराबरको शेयर खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये अन्य उपसमूहको परिसूचक बाहेक सबै उपसमूहको परिसूचक राताम्य भएको छ, जसमा अन्य उपसमूहको परिसूचक 0.42% बढेको छ भने बाँकी उत्पादन तथा प्रशोधन, वित्त, जीवन बीमा र निर्जीवन बीमा उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ। त्यस्तै बैंकिङ, व्यापार, होटल तथा पर्यटन, विकास बैंक, लघुवित्त र लगानी उपसमूहको परिसूचक 1% भन्दा बढीले गिरावट आएको छ। कारोबारमा आएको युनाइटेड इडी मार्दी अरबी हाइड्रो पावरको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै तेह्रथुम पावर कम्पनीको शेयर मूल्य 8.64%, सामलिङ पावर कम्पनीको 6.55% र नेपाल फाइनेन्स 4.18% बढेको छ। यता नारायणी डेभलपमेन्ट बैंक, युनाइटेड इन्स्योरेन्स, रुरु जलविद्युत कम्पनी र प्रिमियर इन्स्योरेन्सको शेयर मूल्य 4% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा 58 करोड 2 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री गरेर जीवन विकास लघुवित्त शीर्ष स्थानमा रहेको छ। लघुवित्तले लाभांश वितरण गर्ने घोषणा गरेसँगै लगानीकर्ताहरू उक्त लघुवित्तमा आकर्षित भएका हुन्। त्यस्तै नेपाल टेलिकमको 19 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा गत 24 घण्टामा थप 18,488 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 38,211 जना कोरोना संक्रमण मुक्त भएका छन्। त्यस्तै गत 24 घण्टामा थप 673 जनाको मृत्यु भएको हो। भारतमा हाल 2,33,000 जना कोरोनाका सक्रिय संक्रमित रहेको भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतमा पछिल्लो समय कोरोना संक्रमण दर दैनिक घट्दो क्रममा रहेको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिगमा जालखेल क्लबले रेलिगेसनको सङ्कट टारेको छ। 12औं चरणको पहिलो खेलमा जालखेल युथ क्लबले हिमालयन शेर्पा क्लबलाई 2-1 ले पराजित गर्दै आफूमाथि रहेको रेलिगेसनको दबाव हटाउँदै ए डिभिजनमा कायमै राखेको छ। जालखेलले 15औं मिनेटमा नै रूपबहादुर लामाको गोल मार्फत अग्रता लिएको थियो। लामाले कर्नरबाट सोझै गोल गर्नुभएको थियो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा पहिलो हाफमा दुवै टिमले गोलका केही राम्रा अवसर सृजना गरे पनि थप गोल भने गर्न सकेनन्। खेलमा अधिकांश समय अग्रता जोगाउन सफल भए पनि जावलाखेल 70औं मिनेटमा अग्रता गुमाउन पुग्यो। हिमालयन शेर्पाका अमृत श्रेष्ठले आकर्षक एक्रोब्याटिक शट प्रहार गर्दै खेल बराबरीमा ल्याइ पुर्याउनु भयो। लिगमा कमै मात्र देखिने शट प्रहार गर्दै उहाँले खेलमा बराबरी गर्नुभयो। अन्तिमसम्म बराबरी उन्मुख खेलको 88औं मिनेटमा अनगुना जुनियरले निकोलस फर्नान्डेसको क्रसलाई आकर्षक हेड गर्दै टिमलाई महत्त्वपूर्ण 3 अङ्क दिलाउनु भयो। जितसँगै जावलाखेलले 12 खेलबाट
13 अङ्क बनाएर 9औं स्थानमा उक्लिएको छ। यो सँगै उसको रेलिगेसन खतरा टरेको छ। हिमालयन शेर्पा भने 12 खेलमा 13 अङ्कका साथ 10औं स्थानमा झरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिवको नयाँ नियुक्त र बर्खास्त सम्बन्धी सर्वोच्च अदालतमा परेको रिटको सुनवाई स्थगित भएको छ। सदस्य सचिव सम्बन्धी विचाराधीन रहेको रिटको सुनवाई पेशी नचढी स्थगित भएको अदालतले जनाएको हो। यसअघि फागुन 2 गते रिटको सुनवाई हेर्दा हेर्दैको स्थितिमा फागुन 8 गतेको लागि स्थगित गरिएको थियो। त्यस्तै माघ 24 गते पनि पेशी नचढी स्थगित भएको थियो। सरकारले राखेपका तत्कालीन सदस्य सचिव रमेश सिलवाललाई गत कार्तिक 1 गते बर्खास्त गरेको थियो। त्यस्तै मन्त्री परिषदले गत मङ्सिर 13 गते टंकलाल घिसिङलाई सदस्य सचिवमा नियुक्त गरेको थियो। तर सिलवालले मन्त्री परिषदको निर्णय विरुद्ध मुद्दा दर्ता गराउनु भएको थियो। सर्वोच्चले सिलवालले दायर गरेको रिटमा पछिल्लो नियुक्ति कार्यान्वयन नगर्नु भन्दै अल्पकालीन अन्तरिम आदेश दिएको थियो। युवा तथा खेलकुद मन्त्रालयले सदस्य सचिवको मुद्दा किनारा नलागेसम्मका लागि कुलबहादुर थापालाई राखेपको कार्यकारी अधिकार दिइसकेको छ। अब मौसम सम्बन्धी जानकारी। देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यदेखि पूर्ण बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। पहाडी भूभागको केही स्थानहरूमा मेघगर्जन, चट्यानसहित हल्का वर्षा पर्न सक्ने र उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। एमसीसी विरुद्धमा काठमाडौँको नयाँ बानेश्वर क्षेत्र बन्यो रणभूमि, प्रहरीद्वारा आन्दोलनकारीमाथि अश्रु ग्यास र गोली प्रहार। सांसदहरूको विरोधका बावजुद पनि एमसीसी संसदमा पेश, एमसीसी व्यवस्था र शर्तमाथि नभएको सञ्चार मन्त्री कार्कीद्वारा स्पष्ट। साताको पहिलो दिन नेप्से परिसूचक 39.40 अङ्कले गिरावट, जीवन बीमा लघुवित्तको शेयर कारोबार सबैभन्दा बढी। भारतमा पछिल्लो 24 घण्टामा थप 18,488 जनामा कोरोना संक्रमण पुष्टि, पछिल्लो समय कोरोना संक्रमण घट्ने क्रममा। र हिमालयन शेर्पालाई हराउँदै जावलाखेलले आफूमाथि रहेको रेलिगेसनको दबाव हटायो, जितसँगै 12 खेलमा 13 अङ्क जोड्दै 9औं स्थानमा। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित वाग्मती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला वाग्मती टेलिभिजन। नमस्कार।